नमस्कार। सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज पनि हामी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा पछिल्लो आवधिक चुनावपछि शक्तिशाली सरकार सञ्चालन गर्ने 5 वर्षसम्म मुलुकलाई समृद्धि र स्थायित्वको बाटोमा नेतृत्व गर्ने अभिमत पाएर आएको दल, जसको नेतृत्वको सरकारले सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा विघटन गरेर 2 वर्ष अघि नै मुलुकलाई मध्यावधि निर्वाचनको बाटोमा लैजाने निर्णय गर्यो। अनि सरकारको यो निर्णय प्रक्रियाप्रति नेकपाको एउटा धार असन्तुष्ट छ, सडकमा सङ्घर्ष गरिराखेको छ र श्रृङ्खलाबद्ध रूपमा नेकपाको दुवै धारले यति बेला नेकपाको गतिविधि देशव्यापी रूपमा चलायमान बनाइराखेको छ। एउटा धार चुनावको तयारीमा, अर्को धार संसद पुनर्स्थापना हुनैपर्छ भन्ने दबावका बीचबाट चल्दै गर्दा आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लालबाबु पण्डित, जो निरपेक्ष कुनै पनि धारमा देखिराख्नु भएको छैन अनि समग्रतामा नेकपाको एकतामा केन्द्रित भएर संवाद गरिराख्नु भएको छ विभिन्न तहमा। आज हामी समग्रतामा नेकपाभित्रको समस्या के हो अनि नेकपा कता जाँदैछ भन्ने विषयमा जोडिएर उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको हुन त पक्षधर्ता खुलेको छैन, तर तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता। अर्घेल यहीँ कसको देखिराख्नु भएको छ तपाईँले? अहिले नेकपा यो तहको परिस्थितिमा धकेलियो। नेकपा जनमत प्राप्त गरेर ठुलो पार्टी, झनै 2/3 नजिकको पार्टी भयो। नेकपाको सङ्गठनात्मक कुराहरू पूर्ण रूपमा व्यवस्थित भइसकेको थिएन। एकतापछि वैचारिक कुराहरू पनि महाधिवेशन भनेर थाँतिरहेको सम्झौतै गरियो त्यहाँ पनि हो। अर्कोतिर चुनावबाट जनमत प्राप्त गरिसकेपछि सरकार सञ्चालनमा हामी गयौँ। सरकार सञ्चालनमा रहँदा सबैको ध्यान सरकारलाई सफल बनाउन तर्फ केन्द्रित हुनु पर्थ्यो। पार्टीको जनताको इच्छा र आकाङ्क्षा पनि त्यो हो, तर सबैको ध्यान त्यता केन्द्रित भएन। यो सरकार सञ्चालनको जुन अवसर नेकपाले पायो, भविष्यमा यति नै अवसर आउँछ कि आउँदैन, र त्यो बेला यदि अवसर आएन र अहिले पाएको बेलामा पनि यसलाई मैले मेरो हितमा पनि प्रयोग गरिन भने म पछि पर्छु कि भन्ने यो आत्मकेन्द्रित सोच, सामूहिक केन्द्रित भन्दा पनि आत्मकेन्द्रित सोचको विकास हुनु पनि दुःखद कुरा भयो। दुवै पक्षमा, दुवै धारमा। दुवै धारमा एकतिर सत्ता प्राप्ति भइसकेपछि अरू धेरै चाहिँ किन सोच्ने र छोड्नु नपरोस्, भए जतिको सबै कुरा चाहिँ मेरो इच्छा चाहिँ यही बेलामा पुरा होस् भन्ने एकतिर देखियो भने, एकतिर कुनै इच्छा नै पुरा चाहिँ नहुने भएपछि किन आफ्नो भनिराख्नु र किन आफ्नो भनिराख्नु भन्दाखेरि दुई बीचको विभाजनको धार पनि त्यहाँ चाहिँ सिर्जित हुनु, यो दुःखदायी कुरा चाहिँ नेकपाले भोग्यो, अहिले भोगिरहेको छ। तपाईँ त निर्वाचित भएर आइसके पछाडिको पहिलो कार्यकालको पहिलो क्याबिनेटको मिनिस्टर हो। तपाईँले त भोग्नुभयो नि। अब डे 1बाट फर्केर हेर्नुहोस् त,
काम गर्न दिएन मेरो भाग भएन भनेर मलाई घेराबन्दीमा पारे, मेरै पार्टीका नेताहरूले मलाई अप्ठ्यारोमा पारे, मेरै पार्टीका कारण सरकार असफल भयो, त्यसैले म नयाँ म्यान्डेटको लागि जाँदैछु प्रधानमन्त्रीले भनिराख्नु भएको छ नि। डे वानमा तपाईँको भोगाइ पनि त्यही थियो। मेरो मान्यता के हो भने सामान्य प्रधानमन्त्रीजी सहित 2 जना मन्त्री चाहिँ मात्र शपथ लिया थियो, बाँकी किन भएन भन्दाखेरि त्यहाँनिर पनि मेरो पालो कहिले आउने भने खिचलो बाँकी नै रहेको देखियो। मेरो भागका मन्त्रीहरू कतिजना? पहिला त प्रधानमन्त्री नै म कहिले हुने, त्यसपछि मेरो पालोको बारेमा पछि अरू होला, तर अहिले मेरो मन्त्री कति हुने त्यो मन्त्रीको कुरा मात्र थिएन, प्रधानमन्त्रीकै कुरा पनि थियो। त्यसै कारणले गर्दाखेरि पहिलो शपथ लिइसकेपछि हामीले शपथ लिइसकेपछि 25 दिनसम्म चाहिँ मन्त्रीमण्डल विस्तार हुन सकेन। त्यो नै एउटा दुखदायी कुरा थियो र त्यो एउटा सुरुवात पनि त्यो हो। 2.5 वर्ष पुगेपछि त्यो कुरा सार्वजनिक भयो। 2.5 वर्ष सरकार गोप्य सम्झौता जुन हो जसलाई पार्टीका नेताहरूले त गरे, पार्टीले चिन्या थिएन, बुझ्या थिएन हो, त्यो जब सार्वजनिक भयो त्यस बेला नै मलाई पनि के लाग्या थियो भने यति रणाको सुरुदेखि नै नगरेको भए हुन्थ्यो भन्ने एउटा थियो। दोस्रो कुरा, मन्त्रीमण्डलमा रहँदा सरकारलाई सफल बनाउने कुरा, राम्रो कामको प्रचार प्रसार र कुनै गलत भएको छ भने नियन्त्रण गर्ने कुरा, यो चाहिँ मेरो कामै होइन भनेर पार्टीमा रहेका तर सरकार बाहिर रहेका को बुझाइ यो हुनु पनि दुखदायी कुरा हो। उनीहरूको अर्जुन दृष्टि केमा थियो त्यति बेला? त्यतिखेर मैले नेपालको राजनीतिलाई बुझ्दाखेरि र नेता, मैले सबैलाई भनिन, नेता केही नेताहरू, धेरै जसो नेताहरूमा राम्रो काम चाहिँ मेरै पालामा मात्रै होस् र राम्रो काम गर्दैछ भने अरूको पालामा भयो भने पनि त्यसलाई राम्रो नदेख्ने, सकेसम्म हुँदै नहोस्, भयो भने पनि राम्रो नदेख्ने। यो के हो भने कुण्ठा चाहिँ आफूभित्र पलाएर राखिराख्ने कुरा, यो चाहिँ प्रवृत्तिगत रूपमा भन्ने हो भने एउटा गलत प्रवृत्तिको शिकार भएको मैले अनुभूति गर्छु, चाहे त्यो जुनसुकै सरकार रहेको बेलामा किन नहोस्। त्यसै कारणले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्नुपर्छ र राम्रो गर्नको निम्ति प्रोत्साहित गर्नुपर्छ, नराम्रो काम कुनै भएको छ भने आलोचना गर्नुपर्छ, सुधार्नुपर्छ र सुध्रिने मौका दिनुपर्छ। यहाँनिर तपाईँले भनेकै कुण्ठाका कुरा प्रधानमन्त्रीले पनि यो बीचमा अभिव्यक्तिका क्रममा लिखित रूपमा सार्वजनिक रूपमै भनिसक्नु भएको छ। आलो पालो प्रधानमन्त्री चलाउने भनेर गोप्य सहमति भएको कुरा प्रचण्डजीले दिल्लीमा जाँदै गर्दा किन भन्नुभयो? विश्व समुदायलाई नेपालको सरकार अस्थिर छ, नेपाल प्रणाली अस्थिर छ भन्ने मेसेज उहाँले दिल्ली जाँदै गर्दा किन दिनुभयो? एउटा प्रश्न उहाँले उठाउनु भयो। यो बीचमा तपाईँले भनेकै सन्दर्भमा फर्किराखेको छु म। अर्को, मैले मेरो सरकारको पालामा समग्र राजनीति पार्टीसँग सहमति लिएर नक्सा नयाँ जारी गरेँ, आवधिक नक्सा जारी भयो, नेपालको भूमि फिर्ता गर्ने प्रयत्न सुरु भयो। त्यति बेला मेरो कार्यकालमा एउटा राम्रो काम भयो भनेर मेरा विरुद्धमा कुण्ठा पोखियो भनेर उहाँले भन्नुभयो नि। यी दुईटा कुराहरू जोड्दाखेरि त्यो शक्ति काहीँ न काहीँ वैदेशिक शक्तिको तालमा, इसारामा प्रयोग भएर यो परिस्थिति आएको पो हो कि तपाईँको पार्टीमा? अब नेपालमा वैदेशिक शक्तिहरू चलखेल गर्छन् कि गर्दैन भन्ने हो भने गर्छन्, प्रयोग भएकै हो। कहाँ कहाँ गर्छन्, कुन मात्रामा गर्छन्, कसको मात्रा कति हो, मात्रा फरक होला। म सम्झिन्छु
यदि वैदेशिक शक्तिकै दबाव र प्रभाव चाहिँ मानेको भए अहिलेको नेपालको संविधान जारी हुने थिएन। त्यतिखेर हाम्रा यिनै नेताहरू गोप्यतापूर्वक सहमति गरेर अनि फास्ट ट्र्याकबाट एक किसिमले भन्ने हो भने थुप्रै धारा निलम्बन गरेर थुप्रै कुराहरू विदेशीहरूले त्यो भित्र चलखेल गर्ला र फेरि अप्ठ्यारो बनाउला। हुँदा हुँदा त 15 दिन मात्र रोक्ने कुरा समेत ल्याएका थिए, तर एक दिन पनि रोक्न सकिँदैन। यो राष्ट्रको अहिलेको आवश्यकता हो र देशको आवश्यकताको साथसाथै संविधान जारी गरेर संविधानमा केही कमी कमजोरी रह्यो भने भविष्यमा संशोधन मार्फत जाने भनेको त यिनै नेताहरू नै हो नि। सङ्कटबाट नि जस्तो नक्साको प्रसङ्ग आउँदा कसैले पनि एकजना बाहेक भन्ने हो भने व्यक्ति बाहेक, एक व्यक्ति बाहेक अरू कसैको फरक मत थिएन। मात्रा फरक थियो होला, बुझाइको स्तर मात्रा फरक थियो होला, स्ट्रेस भनौँ न कति दिने त्यसमा त्यो फरक हुन सक्छ। तर के हो भने त्यो त सर्वसम्मत थियो है, सर्वसम्मत थियो। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा के परिस्थिति पनि म देख्छु, सङ्कटबाट निवारण गर्ने अनि नआएको सङ्कट पनि खोजेर चाहिँ ल्याउने र फेरि पनि सङ्कट छ भने देखाउने। अहिलेको सङ्कट जनताले सिर्जना गरेको होइन, विपक्षले होइन, वा सिधै रूपमा भन्ने हो भने विदेशीले भन्ने ठाउँ छैन। होला चासो होला, तर के हो भने अहिलेको सङ्कट खास गरी नेकपाको सङ्कट जुन चिरा परेको छ नि, त्यो कार्यकर्ताले ल्याएको होइन, तल्ला स्तरका नेतृत्व पंक्तिले ल्याएको होइन, यो माथिल्लो तहको नेतृत्व पंक्ति खोजेर ल्याएको समस्या हो र त्यो समस्या अहिले तल तलसम्म पुगेको छ र परिचालित कार्यकर्ता भएको छ, जनस्तरमा पनि पुगेको छ, तर सकारात्मक सन्देश गइरहेको छैन। किन भने आफ्ना कुण्ठाहरू अभिव्यक्त भएका छन्। जिन्दगी भरि कोही 50 वर्षसँगै काम गर्नुभएको छ। म आफै झन्नै 43 वर्ष भएछ राजनीतिक जीवनमा हाम्रा यिनै नेताहरूसँग काम गरेको। अहिले नदीका दुईटा किनारा जस्तो भएर हिँड्नु परेको छ र अहिले महाभारतको लडाईँमा बाण हाने जस्तै एकले अर्कालाई अहिले मौखिक बाण आफूले थाहा पाए जतिको सबै डिक्सनरीमा छैन भने पनि खोजी कटु वचन, क्षुद्र वचन, बोल्नै नहुने, समाजले पचाउनै नसक्ने पनि बोलेर आफू ठुलो देखाउनु भएको छ। ठुलो हुनु भएको होइन, देखाउनु भएको, आफै सिद्धिनु भयो। यो स्थितिले कुन ठाउँमा पुर्याउँछ भन्ने हो भने अहिले सञ्चारकर्मीहरू सबै युट्युबमा छ, अनलाइनमा छ। भोलि अलिकति शान्त भइसकेपछि अहिलेको एक किसिमको ज्वारभाटा शान्त भइसकेपछि अनि आफूले आफैलाई सुन्दा मैले नै यति त धेरै गरेका रहेछु, धेरै बोलेको रहेछु, बोल्नै नहुने कुरा बोलेको रहेछु, भन्नै नहुने कुरा भनेको छु भन्ने आफैलाई लाग्नेछ। म गाउँमा काठमाडौँमा त भन्ने हो भने बुझ्न गाह्रो होला,
तर गाउँमा किसानले गाई किन्न जाँदा, भैँसी किन्न जाँदा त्यसको मूल्य कसरी निर्धारण गर्दो रहेछ भन्ने हो भने गाईले कति दुध दिन्छ, कति बेद ब्यायो, कति बेद ब्यायो, भैँसीले कति दुध दिन्छ भन्ने हो। गाईले कति गोबर दियो भनेर हो, भैँसीले कति गोबर दियो भनेर हो। यो त स्वाभाविक हो, दुध दिने भएपछि त गोबर पनि आउँछ नि भनेर। अनि गोबरको थुप्रो देखाएर अनि यो चाहिँ मेरो गाईको मूल्य हो भने कसैले भन्दैन। त्यसैले फोहोरी कुरा गरेर, दुर्वाच्य बोलेर, कटुवाच्य बोलेर र सहयोद्धा, सहयात्री विचार पनि एउटै बोक्ने, तर कतिपय कार्यशैली, कतिपय निर्णयहरू र कतिपय आक्रोशपूर्ण कतिपय विमतिहरू होला। यस्तो बेलामा भयभरको नाङ्गेझार बनाएका छन् ले कहाँ पुर्याउँछ। अब यहाँनिर यो भन्दै गर्दाखेरि तपाईँहरू जस्तो समग्रतामा अबको कम्युनिस्ट राजनीति बहुदलीय प्रतिस्पर्धात्मक धारबाट जनताबाट अनुमोदित भएर आउनुपर्छ भन्ने जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्ने, अनुसरण गर्ने तपाईँहरू जस्ता कम्युनिस्ट योद्धाको धार चाहिँ के हुन्छ अब किनकि दुईटै धार वैचारिक बहसमा छैन यति बेला होइन। तपाईँले भने जस्तै फोहोरको थुप्रो कसले धेरै देखाउने भन्ने मात्रै फोहोरको थुप्रो देखाइराखेको अवस्था छ। अब जब विचार बोक्ने धार भनेर तपाईँले खोजिराख्नु भएको छ नि, तपाईँहरूको राजनीति के मलाई भन्नुहुन्छ भने म सुरुमै जब म राजनीतिमा आएँ त्यतिखेर पार्टीको पदमा पनि थिएन, म सार्वजनिक रूपमा ट्रेड युनियनको पदमा थिएँ। त्यतिखेर पहिलोचोटि म आफू काम गर्ने ठाउँमा मतपत्र राखेर मतबाट 85% मत ल्याएर त्यतिखेर म सभापति भएको थिएँ। आजको कुरा होइन, अनुमोदित, जनमतबाट अनुमोदित। 2048 सालदेखि म पटक पटक जनताबाट अनुमोदित भएको छु, पार्टीभित्र पनि अनुमोदित भएको छु। त म टिके प्रणालीलाई त कहाँ मान्छु र, मान्दिन। त्यसै कारणले अहिले पार्टीले जनताको जनवाद भनेको हो, तर पूर्व एमाले पृष्ठभूमि हामीले वकालत गर्दै आएको त जनताको बहुदलीय जनवाद हो नि। जनवादलाई पनि मिलाइदिनु पर्यो नि, मिलाएरै हो। त्यसकारण यसको फैसला महाधिवेशनबाट हुनेछ भनेर थाँती राखेर, तर यसको मतलब हामीले भनेनौँ नि कि सामूहिक निर्णय प्रणाली आवधिक निर्वाचनलाई मानेरै हामी अगाडि बढेका हौँ। त्यस कारणले गर्दाखेरि पार्टी त वक्तव्य जारी गर्ने पार्टी पनि हुन्छ, परिवारका सदस्यहरू राखेर पार्टी पनि हुन्छ। अनि म चाहिँ अध्यक्ष भए, तिमीहरू फलाना फलाना सदस्य भयो अथवा फलाना फलाना पदमा गयो भने यस्ता पनि पार्टी, आत्मकेन्द्रित जनवाद, आत्मकेन्द्रित जनवाद भएको पार्टी पनि हुन्छ। तर हामीले मानेको के हो भने प्रतिस्पर्धात्मक जनताको अनुमोदन सहितको कम्युनिस्ट पार्टी हो, जनताको अनुमोदन सहितको कम्युनिस्ट पार्टी। उही पिस्तौल देखाएर अथवा तीर देखाएर अथवा खुकुरी देखाएर अथवा मुक्का देखाएर अथवा तर्साएर होइन, जनता भगवान हुन्, भगवानलाई ढोगेर अनि विश्वासको मत प्राप्त गरेर हामी आएका हौँ र हाम्रो बाटो पनि त्यही हो। बाटो यहीँनेरि तपाईँको पार्टीले बिगार्यो। त्यसो हो भने पुष्पकमल दाहाल प्रचण्डहरू के त्यसै गरी जनताबाट अनुमोदित भएर निर्वाचित हुँदै अनुमोदित हुँदै पार्टी सञ्चालन गर्दै आएको धार थियो र तपाईँले स्वीकार गर्नुभयो। 31 वर्षसम्म एउटा व्यक्ति पार्टी चलाइराखेको छ भन्ने हेक्का त तपाईँको नेकपा एमाले थियो नि त्यति बेला। एकता र रूपान्तरण त हुन्छ नि। हामी पनि पात्र रूपान्तरण गर्न सक्नु होला, तपाईँले प्रवृत्ति त सक्नु भएन छ नि त, आज पोलिराखेको छ नि तपाईँहरूलाई। छ अप्ठ्यारो, विचारमै परिवर्तन गर्ने कुरा, व्यवहारमै परिवर्तन गर्ने कुरा, आत्मस्वीकृतिको कुरा सजिलो हुँदैन, सजिलो हुँदैन। हामी
रत्नाकर डाकुबाट वाल्मीकि हुन सक्छ भने अनि परिवर्तन भएको होइन, सजिलै भएको हो र। त्यस कारणले गर्दाखेरि हामी थुप्रै समाज परिवर्तन गर्न हिँडेका व्यक्तिले अनि नेता परिवर्तन गर्न नसक्ने, कार्यकर्ता परिवर्तन गर्न नसक्ने, अनि जनता कसरी परिवर्तन गर्न सक्छ? जनतामा पनि त विविधता हुन्छ, नेतामा पनि विविधता हुन्छ, कार्यकर्तामा पनि विविधता हुन्छ। त्यसै कारणले परिवर्तनको बाटोमा हिँडेको। कति समयभित्र परिवर्तन भन्ने, कोही छिटो परिवर्तन होला, कोही ढिलो परिवर्तन होला, तर परिवर्तन नभई सुखै छैन। किन भन्दा एक समयमा बन्दुकको नालबाटै सबै कुराको टुङ्गो हुन्छ भन्ने मान्यता राख्ने नेपालका कम्युनिस्ट पार्टी हुन् नि, नेताहरू तिनै ठाउँबाट त आएका हुन् नि। अब बन्दुकको नालबाट चाहिँ सबै कुरा हुन्छ भन्ने चाहिँ कहाँ पुगिसक्यो? आइसक्यो नि जनताको जनमतमा। हो, यो लोकतान्त्रिक प्रक्रियामा आइसक्यो कि आइसकेन? त्यस कारणले गर्दाखेरि हामीले मानेको के हो? हाम्रो संविधानले नै अहिलेको मूल गाइडलाइन हो नि त। त्यो मूल गाइडलाइनबाट चाहिँ राजनीतिक पार्टी निर्देशित भएर हामी अगाडि रिस उठ्न साथ चाहिँ बन्दुक पड्काउनु पनि ठिक हो अनि भाला हाल्नु पनि ठिक हो। विप्लवकै धार समात्नु पर्यो। संविधान विरोधी शक्तिहरू त कहाँ कहाँ कुन कुन संविधान स्वीकार गरेका छैनन्, उनीहरूले बन्दुक उठाउने छुट त रह्यो नि त। मैले संविधान होइन, छुट होइन, आत्मकेन्द्रित छुट मात्रै मानेको हो के, छुट होइन। राज्यले पनि त प्रतिबन्ध लगाएको छ, तिमी प्रतिबन्धित शक्ति हौ भन्दा त्यो खालको व्यवहार राज्यले गरिराखेको छ। संविधान पनि मानिराख्ने अनि त्यो खालको व्यवहार पनि देखाइराख्ने, त्यो के हो भन्दाखेरि मान्न, देशलाई मान्ने, संविधानलाई मान्नुपर्छ भन्दा संविधानलाई नमान्ने, कानुनलाई मान्नुपर्छ भने कानुनलाई नमान्ने, कानुन अनुसारको व्यवहार हुनुपर्छ भने त्यसलाई पनि नमान्ने। हामी देख्छौँ नि कति हत्याकाण्ड हुन्छ नि, संविधान मान्नेहरूले पनि गर्छन्, नमान्नेले मात्रै गर्छन् भन्ने होइन। अपराध त संविधान मान्नेले पनि गर्न सक्छन् नि त। तर अपराध गरिसकेपछि अपराध मुक्त हुनु हुँदैन। जसले अपराध गर्छ तर म अपराधी होइन, प्रायश्चित गर्नु पर्यो, प्रायश्चित गर्न आफू तयार छैन, उनको धार फरक हो। नभए त संविधानभित्र अपराध गरेछ भने अपराध अनुसारको दण्ड हुन्छ। तर दण्ड पाए भन्दैमा म यो संविधान मान्दिनँ भन्ने त हुँदैन। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गरिराखे त्यही होइन, संविधानका कुरा ल्याइहाल्नु भयो। संविधान, यही संविधानलाई शपथ खानी, यही संविधानमा नभएको धारामा कुल्चिएर उभिएर मैले संविधान के अरे संसद भङ्ग गरेँ भनेर चुनावमा जान पाइन्छ त? उहाँले आफ्नो कुरा राख्नु भएको छ। राजनीतिक जवाफ हो भन्नु पनि उहाँले त। बाबा यो राजनीतिक प्रश्न हो, अदालतको प्रश्नै होइन भन्दै गर्दा संविधानको अन्तिम व्याख्या अदालतले गर्छ नि त, उहाँले गर्ने त होइन। संविधानको व्याख्या, अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्छ, यसमा कुनै द्विमत छैन। तर के हो भने कसैलाई अधिकार प्राप्त व्यक्तिले केही कुरा गर्छ भने त्यो ठिक हो कि होइन भन्ने जाँच्ने निकाय पनि हो नि त। आफूले आफैलाई ठिक भन्न त पाउँछन्, तर के हो भन्दाखेरि परीक्षण हुनु पर्यो। परीक्षणबाट ठिक भयो भने अनि त्यसलाई मान्नु पर्यो, होइन भने कहाँ कमजोरी छ त्यो कमजोरी सच्याउनु पर्यो। संविधानमा कमजोरी रहेछ भने संविधान सचिने कुरा हुन्छ, संशोधन गर्ने कुरा हुन्छ। होइन संविधानमा कमजोरी छैन, व्यक्तिमा कमजोरी देखियो भने त व्यक्ति सचिनु पर्यो, व्यक्ति सचिनु पर्यो। अहिलेको नेकपा भित्रको विवादका सन्दर्भमा चाहिँ अब व्यक्ति सचिनु पर्यो भन्ने तपाईँहरूको लाइन हो? मलाई भन्नुहुन्छ भने एकतिर चाहिँ संसद विघटन चाहिँ जायज हो भन्ने मलाई लाग्दैन, पार्टी विभाजन जायज हो भन्ने लाग्दैन। अत्यन्तै तनावमा आएको बेलामा मान्छेले गर्ने निर्णय त यस्तै हुन्छ नि त। हो, तनावमा आएर गरिएको निर्णयहरू हुन् भन्ने लाग्छ। मैले सुरुदेखि नै एउटा कुरा उठाएको थिएँ,
कि नेपालको इतिहासमा राणा शासनपछि कुनै पनि सरकार पुरावधि चलेको छ। 6 महिने 9 महिने सरकारको रूपमा एक किसिमले बदनाम हुनुपर्ने नेपालको राजनीति। त्यसै कारणले हामीले के भन्यो भने राजनीतिक स्थायित्व दिन्छौँ भनेर जनताको बिचमा गयौँ, विकास दिन्छौँ भनेर गयौँ र खुसी दिन्छौँ, समृद्ध बनाउँछौँ, समृद्ध बनाउँछौँ भने गयौँ। समृद्धिले खुसी दिन्छ हो, अरू धेरै कुरा नभनौँ, खुद्रा कुराहरू। तर कुरा के भयो भन्ने हो भने अहिलेको सैद्धान्तिक लडाई हो, कुनै सैद्धान्तिक लडाई। सैद्धान्तिक बहसमा त तपाईँहरू जाँदै जानु भएन, कहिले जानुभयो हो। अहिलेको लडाई भनेको कार्यशैलीसँग जोडिएको छ, कार्य पद्धतिसँग जोडिएको छ, पदसँग जोडिएको छ, कसले कति चलाउने कुरासँग जोडिएको छ, मैले पाउने कि नपाउने भन्ने कुरा छ, मैले कहिले छोड्नुपर्ने भन्ने कुरासँग जोडिएको छ, मेरा मान्छेले पाए कि पाएनन्, उसका मान्छेले कति पाए भन्ने कुरासँग जोडिएर आएको होइन। त्यस कारणले यो सारमा भन्ने हो भने संकुचित रूपमा आएको छ। मिल्नै नसक्ने भन्ने होइन, मिलाउनै नसकिने भन्ने होइन, केही छोड्नै नपर्ने भन्ने पनि होइन, सबै कुरा मैले नै प्राप्ति गर्नुपर्छ भन्ने पनि होइन। त्यसै कारणले गर्दाखेरि मेरो के हो भने जहाँ जहाँ कमजोरी भएको छ, कमजोरीको पहिलो कुरा के हो भने आफूले आफैलाई आत्मालोचना गरेर भनिजाने हो। त्यसैले अनि मेरा मान्छे र तेरा मान्छे भनेर छोड्नुपर्छ, म र फलानु भनेर छोड्नुपर्छ र सामूहिक निर्णय प्रणाली त छँदैछ, तर त्यहाँभित्र कुनै किसिमको अपाच्य कुरा चाहिँ हुनु हुँदैन। त्यो हो जसको कारणले गर्दाखेरि राजनीतिक स्थायित्व दिन्छु भनेपछि त अहिले 2/3 नजिककोले राजनीतिक स्थायित्व दिएन भने संविधानले दिँदैन, यो संविधानै असफल रहेछ भन्न पाइयो नि अब त हो। त्यसैले गर्दाखेरि अहिलेको रणाकोले यो पार्टीको रणाको मात्रै होइन, यसले संविधानमाथि प्रहार गर्छ। गणतन्त्र नचाहनेहरू सल्भलाएका छन्, संघीयता नचाहनेहरू सल्भलाएका छन्, लोकतन्त्र नचाहनेहरू सल्भलाएका छन्, यो संविधान जारी हुँदाखेरि खुसी नभएकाहरू सल्भलाएका छन्। अनि सार रूपमा भन्ने हो भने देखिँदा सानो देखिने तर अन्तिममा ज्यानै जाने गरिकन संविधानै जाने गरिकन चाहिँ गतिविधि अगाडि बढ्यो भने के हुन्छ? जनताले थुप्रै शहीदहरूले बलिदानी पूर्ण ल्याएको जनताको जनमतद्वारा निर्वाचित जनप्रतिनिधिहरूले बनाएको संविधान, अनि यो संविधान पनि पहिलोचोटि कार्यान्वयनको सन्दर्भमै रहँदा संविधान समाप्त हुने भयो भने अनि संविधान सकियो भने गणतन्त्र रहिरहन्छ र संघीयता रहिरहन्छ र अनि लोकतान्त्रिक प्रणाली चाहिँ फेरि स्थापित गर्नको निम्ति अहिले सडकमा आए जस्तै फेरि सबै शक्ति सडकमा आउने, अनि नेपालले राजनीतिक स्थायित्व कहिले पाउने? नेकपाले ल्याएको अस्थिरता हो नि त यो त। नेकपा जनताले बुझेको छ, तपाईले स्वीकार गरिसक्नु भएको छ, मैले तपाईले स्वीकार भएको छ, जनताले पनि बुझिराखेको छ। तर यहाँनेरि तपाईले संविधान नै प्रहार भयो भने गणतन्त्र कहाँनेरि रहन्छ, धर्मनिरपेक्षता कहाँनेरि रहन्छ, संघीयता कहाँनेरि रहन्छ? तपाईले उठाइराखेको प्रश्न हो, हैन? उठाइराखेको। गणतन्त्रका सन्दर्भमा तपाईको पार्टी अध्यक्ष प्रधानमन्त्रीले पछिल्ला दिनहरूमा दिएका अभिव्यक्तिले के संकेत गर्छ? धर्मनिरपेक्षताका सन्दर्भमा तपाईको पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका पछिल्ला व्यवहारले के संकेत गर्छ? अनि संघीयताका सन्दर्भमा तपाईका पार्टीका बहुसंख्यक मुख्यमन्त्रीहरूले केन्द्र सरकारसँग गरिराखेको व्यवहार अनि त्यसको प्रतिक्रियामा प्रधानमन्त्रीले व्यक्त गरेका अभिव्यक्तिले के संकेत गर्छ?
यी तीनटा प्रणाली र पद्धति हामीले कतै आत्मादेखि नै स्वीकारिराखेका छैनौँ, त्यसकारण यो परिस्थिति सिर्जना भइराखेको छ भने अब कतिलाई आत्मैदेखि लोकतन्त्र मन नपरे होला, कतिलाई निर्वाचनै मन पर्दैन, कतिलाई निर्वाचित मन पर्दैन। लतारिए त आएका थिए, केही लतारिएर आएका थिए र लतारिँदै पनि जान्छन्। हामी कहिले काहीँ देख्छौँ नि, पूर्व राजाको गतिविधि र उनका केही समर्थकहरूको गतिविधि पनि हामी देख्छौँ। अनि बन्दुकको गतिविधि त अघि तपाईँले बताइहाल्नु हो। अनि विदेशीहरूले चाहिँ बेला बेलामा विज्ञको नाममा वक्तव्य जारी गर्ने कुरा पनि सुनिराख्नुहुन्छ। कहिलेकाहीँ अस्वाभाविक भेटघाटहरू पनि देखिएकै छ, सतहमै आएका छन्। र मेरो मान्यता के हो भने जब जब सङ्कट पर्छ त्यो बेलामा राष्ट्रिय एकता पनि बलियो हुनुपर्छ, पार्टीभित्रको एकता पनि बलियो हुनुपर्छ। त्यो त तपाईँले भने जस्तै भइहाल्यो नि। हामी राजनीतिक स्थिरतामा गइराखेका थियौँ अनि हामीले घरभित्रै फेरि पनि एक खालको अस्थिरता सिर्जना गऱ्यौँ। हो, जान घरमा आगो लगायौँ अनि आगो निभाउन चाहिँ हामी सबै एकताबद्ध हुनु पर्यो भनेर फेरि आह्वान गरिराखेका छौँ भन्ने खालको परिस्थिति भयो नि त यो। हो, मैले त्यसैले गर्दाखेरि मैले भने अहिलेको समस्या चाहिँ नेताहरूले खोजेर ल्याएको समस्या हो, नेताहरूभित्र उब्जिएको महत्त्वाकांक्षाको समस्या हो। त्यसको मूल्य चाहिँ राष्ट्रले चुकाउनु पर्ने। अन्यता त सबै उहाँहरू नै हुनुहुन्छ भने उहाँहरूको क्रियाकलाप राष्ट्रले भोग्नु नपरेको छ र? नेतामाथि प्रश्न उठाउन सकिन्छ भने प्रणालीमाथि म प्रश्न किन नउठाउने? एउटा कुरा के हो भने प्रणालीलाई पनि जीवन दिने कुरा त नेताहरूले नै हो। प्रणाली भनेको जीवन्त भएन भने, त्यसलाई बोक्नै भएन भने के हुन्छ र? त्यस कारणले गर्दाखेरि सङ्कटको बेलामा नेताहरूले समाधान दिएका छन्, फेरि पनि दिनुपर्छ, आग्रह हो, सहयोग गर्नुपर्छ, नेताहरूलाई उक्साउनु चाहिँ हुँदैन। तर त्यो विश्वास नेतृत्वले दिनै गुमाइराखेको छ नि त फेरि, होइन र? नेतृत्वले विश्वास गुमाइसकेपछि हामी देख्छौँ नि नयाँ नेतृत्वको उदय पनि हुन्छ। नेतृत्व अथवा प्रणालीको उदय हुन्छ। प्रणाली थेग्नै सकेन भने नयाँ नेतृत्वले प्रणाली सहितको उदय पनि हुन सक्छ। तर प्रणालीभित्र नेता मात्रै खराब भयो भने नयाँ नेताको उदय पनि हुन्छ। 17 साल त्यसै गरी आयो, 46 साल त्यसै गरी आयो, 63 साल त्यसै गरी आयो, 72, 73 त्यसै गरी आयो भन्दाखेरि हामीले हरेक पटक कमजोरी कहिले कहाँ हुँदैन र? समस्या नभएको व्यक्ति, संस्था, समाज, देश कहाँ हुन्छ र? समस्याको प्रकृति फरक होला, ठाउँ अनुसार फरक होला, व्यक्ति अनुसार फरक होला, समाज अनुसार फरक होला, राष्ट्र अनुसार फरक होला। तर समस्या समाधान गर्ने भनेको अरूले गरिदिँदैन, आफैले गर्नुपर्छ र आफूले अनुभूति गरेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि देशका नेताहरूले देशलाई नै नेतृत्व गर्न सकेनन् भने के हुन्छ? देशका जनता रोएर मात्रै बस्छ कि विकल्प खोज्छ? नेताको विकल्प नेता खोज्छ, प्रणालीले काम दिएन भने प्रणालीको विकल्प पनि खोज्छ। तर अहिले प्रणालीको विकासको विकल्प खोजिरहेको छैन। नेताहरूलाई हामी मिल्नुस् भनिरहेका छौँ, नेताहरूलाई प्रणालीमाथिको आक्रमणलाई रोक्नुस् भनिरहेका छौँ। अहिले यति बेला यो प्रणाली अथवा यो संविधानमाथि प्रश्न उठाउने जुन मैदान नेताहरूले खडा गरिराखेका छन् नि, ल दुईटा विकल्प भयो। हामी मध्यावधि चुनावमा गयौँ, चुनिएर त यही अनुहारहरू आउने होलान् फेरि पनि, र यिनीहरूले सरकार चलाउने होलान्,
यिनीहरूको क्षमता परीक्षण भइसकेकै छ। ल संसद पुनर्स्थापना भयो, यिनै अनुहारहरू त्यही संसदभित्र जालान्, पार्टी विभाजन होला, तपाईँहरूको पार्टीको विवाद मिलाइदिनको लागि प्रचण्ड माधव कुमार नेपाल कोही प्रधानमन्त्री बन्लान्, संसदीय दलको नेता अर्को होला, अनि फेरि पनि हामी त्यही प्रयोगशालाकै बाटोमा त जान्छौँ नि, होइन र? चुनावै भयो भने ढिलो चाँडो त चुनाव हुन्छ, नभए आवधिक चुनाव 2 वर्षपछि त हुन्छ नै। सबै यही नेताहरू जस्ताको तस्तै आउँछन्। चुनावमा पटक पटक जित्न नसकेपछि जस बेलाबाट राष्ट्रिय सभामा लगिहाल्नुहुन्छ, समानुपातिकमा लगिहाल्नुहुन्छ, भाग पुर्याइहाल्नुहुन्छ, उखर माउलो गर्ने र जसरी भए पनि जनमतबाट आफू तिरस्कृत भएपछि, पराजित भएपछि पनि पद चाहिँ मलाई नै चाहियो। यो भनेको के हो? संविधान संशोधन गरेर भए पनि मलाई लैजाऊ। हो, यो भनेको प्रणालीलाई नबुझ्ने, जनमतलाई नबुझ्ने, जनमतलाई ध्यान नदिने र सबै कुरा मैले पाउनुपर्छ, यदि मैले पाइनँ भने मैले बाँच्नु र मर्नुमा के फरक छ, अथवा मैले पाइनँ भने त देशै डुब्छ। आफू पाएन भने देशको नाम लिएर आफू चाहिँ मर्ने र बाँच्ने दोसाँधमा पुग्ने, अनि चाहिँ दोष चाहिँ अरूको नाममा लगाउने, यो गलत कुरा हो। यो नेताभित्र, चाहे कुनै तहको नेताभित्र किन नहोस्, यो गलत कुरा हो र यसलाई साथ दिनु पनि गलतलाई साथ दिनु हो। अब यहाँनिर लगभग अन्त्यमा छौँ। हिजोका दिनमा आवधिक चुनावको हामी 3 वर्ष त कटेर आयौँ नि। 3 वर्ष अगाडि चुनाव लड्दै गर्दा अहिलेको संविधान, अहिलेको पद्धति, अहिलेको प्रणालीमा हामीले जे जस्ता व्यवस्था गऱ्यौँ, यो चुनावी पद्धति नै त्यस्तै छ बाबा। तपाईँले कसरी कुन रूपमा चुनाव जितेर आउनु पर्यो? अब चुनावी एउटा अमुक मान्छे, एउटा इमान्दार मान्छे, मेरो जनाधार छ, मेरो जनमत छ, म लोकप्रिय छु, मसँग भिजन छ भन्ने मान्छे निर्वाचित भएर प्रतिनिधि सभामा आउन सक्ने ठाउँ हामीले राखेका छौँ र हामी राम्रो नयाँ नेतृत्वको परिकल्पना गर्छौँ भने आउनै नसक्ने कुरा भएन। मसँग पैसा छैन, मसँग मसल छैन, मसँग गुन्डा छैनन्, मसँग ठेकदार छैनन्, मसँग व्यापारी छैनन्, म कसरी चुनाव जित्छु? मै सामनेमा छु नि त, जितेरै आएको हुँ। तपाईँलाई जस्तै सबैलाई जनताले दानै दिए त चुनाव जितेर पठाउँदैन नि त। तपाईँलाई त चन्दा दिए, जितेर पठाए, एकजनाको लागि होला नि, सबैको लागि त नागरिकले योगदान गर्दैन। राम्रो असल व्यक्ति धेरै भए भने धेरै त्यस्तै व्यक्ति आउँछ। तपाईँ आएर के भयो? सिंहदरबारमा आएपछि तपाईँको काममा त कैँची लाग्यो नि फेरि। हो, लाग्छ। किन आउनु र नआउनुको अर्थ कहाँ रह्यो? जब तपाईँ राष्ट्र परिवर्तनका लागि केही गर्न तपाईँलाई दिँदैन भने, तगारो लगाइन्छ भने तपाईँ जस्तो इमान्दार आएर के काम? म के भन्छु भने सबै कुरा एकैचोटि समाप्त हुने गरिकन गर्ने कोही हुँदैन। तर राम्रो सुरुवात गरियो भने यो पनि विश्वास गर्नुपर्छ, मेरो तागतले भ्याएसम्म म अगाडि बढाउँछु, नभए यस्तै राम्रो अरू पनि आउँछन् र उसले पनि बढाउँछन् भन्ने हो। तपाईँले गतिलो काम गर्दा तपाईँभन्दा माथि रहेका मान्छेहरू ओझेलमा पर्छ नि त फेरि। त्यो तपाईँले नि भोग्नु भएको छ। सङ्कुचित सोच राख्ने नेहरूले सोच्ने कुरा हो। भोग्नु भएको छ नि। भोगेको छु, तर म चाहिँ सङ्कुचित सोच राख्दिनँ। म कहिले भनिनँ। मन्त्रीबाट हटेपछि रोइ बिराल म कहिले गरिनँ। म के भने, म बाँचुन्जेल कहिले पनि सोध्ने छैन प्रधानमन्त्रीज्यूलाई मलाई किन अयोग्य भएँ, मलाई किन हटाइयो भने। योग्यता र अयोग्यता संसदीय प्रणालीमा प्रधानमन्त्रीले मूल्याङ्कन गर्ने कुरा हो। जनताको नजरमा म गिर्नु हुँदैन, कोही व्यक्तिको नजरमा म राम्रो या नराम्रो पनि हुन सक्छु। त्यसकारणले व्यक्तिप्रति म जान्न, समग्रप्रति जान्छु र समग्रमा अपराध गर्नु हुँदैन, गल्ती गर्नु हुँदैन। सक्ने जति
मात्र राम्रो काम गर्नुपर्छ। कुनै पक्षधर्तामा नलिकन राजनीति चल्ला अबको दिनमा? आजका दिनमा उभिएर हेर्नुहोस् त, डिलमा बसेर नेकपालाई चल्छ राजनीति? अहिले पनि म के भनेको छु भने निर्वाचन आयोगको अन्तिम फैसला, सर्वोच्च अदालतको बाँकी फैसला नआउन्जेल म पूर्ण रूपमा कतै नलागिकन मिल्न मिलाउनेमा मात्रै लाग्छु। जब सर्वोच्चको फैसला आउँछ, निर्वाचन आयोगको फैसला आइसक्छ, त्यसपछि राजनीतिक प्राणी हुँ म। फेरि पछि पनि मिल्न सकिँदैन भन्ने त होइन, तर एकतिर लागेरै राजनीतिक यात्रा अगाडि बढाउनुहुन्छ। राजनीतिक यात्रा अगाडि बढाउँछु। हुन्छ, समय र संवादको लागि धन्यवाद। हस् त, धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री लालबाबु पण्डित। समग्रतामा नेकपाभित्र डरलाग्दो समस्या देखिएको छ, नेताहरू आफैले सिर्जना गरेको समस्या। नेताहरू, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व तहमा बसेका नेताहरू घरमा आगो लगाएर खरानीको व्यापारका लागि निस्किएका छन् भन्दा पनि अनुपयुक्त नहोला यति बेला, किनकि आम रूपमा सरकार चलाउने, स्थायित्व दिने, समृद्धि र विकासको नारालाई कार्यान्वयन गर्ने जनमत पाएर आएको नेकपा नेतृत्वको शक्तिशाली सरकार, नेपालको इतिहासकै सबैभन्दा शक्तिशाली सरकार, सबैभन्दा काम गर्नका लागि सहज परिस्थितिमा जन्मिएको सरकार थियो। तर सरकार चलाउन सकेनन्, आफ्नो योग्यता नेताहरूले पुष्टि गर्न नसकेर अहिले यति बेला देशलाई मध्यावधि निर्वाचनको बोझमा अथवा संसद पुनर्स्थापना पछाडि हुन सक्ने सम्भावित सत्ता समीकरणको बोझमा राष्ट्रलाई धकेलिरहँदा समग्रतामा नेपालको राष्ट्रिय राजनीतिको समस्या के हो भन्ने प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादको लागि नेता पण्डितलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।